119 मात्र गाइस स्पिड 119 मुस्ताङमा गाइस हाम्रो चाहिँ यहाँ खाजा खान टाइम भइरा चाहिँ चौरस्ती गति चाहिँ झर्ना गएर बाइक भएको ठाउँमा आइसक्यो अनि अब चाहिँ हामी यहाँबाट हाम्रो राइड स्टार्ट हुन्छ मुस्ताङतिरको अनि अब चाहिँ हामी रुप्से झर्ना गएर रोक्छ एकछिन त्यसपछि अगाडि बढ्नुपर्छ सो त्यही नगा लास्ट गर्मी भयो यार बाटो अब यहाँ देखेर खतमै बाटो सुरु भयो क्या अलि पल्टिएर सम्म बनाएको क्या राम्रो बनाएको होला देखिन्न त ठुलो त यार तान्दैन क्या बाइकले यस्तोमा यार सो गाइज फाइनल अहिले चाहिँ रुप्से झर्ना आयो रुप्से झर्ना यही हो वे अँ पहिला राम्रो थियो भाइ यहाँ पहिलो के अब सुरु हुन्छ त्यो चाहिँ अगाडिको चाहिँ डाँडा गाउँ हो अनि यता माथि चाहिँ रुप्से झर्ना बाइक ढस्त परेछ गाइज बाइकले यो कति मोडलको बाइक हो कुनै 10-12 वर्ष पुरानो बाइक होला उनीहरूले के यहाँ बल्ल डेन्जर सुरु भयो अगा यही हो क्या मेन डेन्जर त अलि पर फेरि हरि ढुङ्गा खस्छ यहाँ त अस्ति नै हामी बसेको अन्त अलि अगाडि ढुङ्गा ज्याम खस्छ गरे यस्तो डेन्जर छ है त्यहाँ ए माथि ढुङ्गा वार खस्ला जस्तो छ यहाँ चाहिँ ढलान गरेछ गाइज भन्न यति भए नि गरेछ बाटो थुप्रै ढलान हुनु लागेछ गाइज थुप्रै काप्रे भिर भनेको यही नै हो यस्तो डेन्जर छ सो गाइज फाइनल लेभल चाहिँ हामी मुस्ताङ जिल्ला प्रवेश गरिसक्यो मुस्ताङ जिल्ला प्रवेश गर्दा बित्तिकै रोड चाहिँ पिच छ कि अब यहाँदेखि मुस्ताङ उयो मुक्तिनाथसम्मै पिच रोडमा जानु पाइन्छ सर सो यहाँ चाहिँ दर्ता गरेर हामी यतिजना छ यो छ यति नम्बरको गाडी भनेर चाहिँ दर्ता गर्नुपर्ने हुन्छ अनि चाहिँ जानुपर्छ है त्रिसठी पैँसठी डायरेक्ट पा 30-65
63-65 सो गाइज अहिले चाहिँ हामी मुस्ताङ प्रवेश गरिसक्यो अनि अगाडि हिमाल पनि देख्न सक्नुहुन्छ, यस्तो भोवाल देखिरहेको छ। अनि ट्याक्सीले ढुलो खुवाउनु भयो क्या। लुक एट द भ्यू गाइज, आम्मा हिमाल त क्या भोवाल देख्यो, खतरा देख्यो त अहिले त हिमाल, धौलागिरी हिमाल चाहिँ धौलागिरीको पछाडिपट्टिको भाग हो, हाम्रो गाउँबाट देखिन्छ उतापट्टिको भाग हो क्या, यस्तो भोवाल देखिन्छ। सही हो, आम्मा गाइज अहिले चाहिँ हामी लेटै आइपुग्नलाई है, पछाडि चाहिँ हिमाल, यस्तो भोवाल देखिन्छ भनेको यो फोनबाट देखिन, अर्को फोनबाट चाहिँ हिमालले देखिन्थ्यो। सो अब चाहिँ यसरी हेर्न सकिन्छ, सही हो बवाल छ गाइजी, सही हो है। तिमीको बाइकले यहाँ ढोका डेला जस्तो गरेर, कति साल पुरानो बाइक हो यो? 17 मोडल रहेछ त, 14 मोडल, यो पुरानो हुनुपर्ने त नि, 14 गाइज अहिले चाहिँ हामी लेटै आइसक्यो, लेटै यहाँबाट चाहिँ लेटे डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ, यो चाहिँ लेटे डाँडा, अब लेटेको बजार चाहिँ अलि अगाडि बाटो सुरु हुन्छ, छयो गाउँ भन्ने रहेछ यो ठाउँलाई चाहिँ, छयो गाउँ देख्न सक्नुहुन्छ अगाडि हिमालको भ्यू, यस्तो भवाल छ आम्मा कुरै नगर। सो गाइज यो लेटे बजार, हामी लेटे बजार आइसक्यो, गाइज अहिले चाहिँ हामी लेटे बजार, लेटे बजारमा आइसक्यो अनि पछाडि चाहिँ यस्तो भवाल भ्यू देखिरहेको छ, केटाहरू यहाँ फोटो सुट हान्दैछन्। सही कहाँ तेरो त बगर बगर हो, अब त यहाँ एउटा त पुरै बगर बगर छ, बगर हिँड्न पर्न अहिले त। सही हो गाइज, यस्तो भवाल देखिरहेको छ हिमालय, सही देख्न सक्नुहुन्छ पुरै बगरै बगरै, खोला सानो छ कालीगण्डकी तर यस्तो ठुलो बगर बनाउँछ नि यहाँ, पुरै बगरै बगर हो कि सब। सो गाइज यहाँ चाहिँ जाम थियो, अब चाहिँ जाम यहाँ खुल्नु लाग्यो, जाम खुल्यो भने चाहिँ आनन्दले जानुपर्छ, बाटो भर्खर खुलेको यस्तो अप्ठ्यारो गाह्रो हुन्छ क्या यस्तो खुल्यो बाटोमा त, केटा हाल रोकेर यार, सही हो गाइज अहिले चाहिँ हामी बोक्सी खोला आइसक्यो है, ठाउँलाई चाहिँ बोक्सी खोला भन्छ, अनि मेरो बाइकको स्पिड चाहिँ यस्तो भवाल बनिरह, 100 कल्ला जस्तो गर्छ त मेरो बाइक, त्यहाँ 200 कटाइदिन्छु म, अब 199 भन्दा नजानु रहेछ, 199 मात्र हुँदो रहेछ, 199 मात्रै गाइज स्पिड, 199 मुस्ताङमा, मुस्ताङमा 199 स्पिडमा गाइज बाइक आममा, सही हो। सो गाइज अहिले चाहिँ हामी कोबाङ गाउँ आयो है, अगाडि चाहिँ देख्न सक्नुहुन्छ कोबाङको गाउँ त्यही हो, गुजुप्प देखिरहेको छ अलिकति, ओ रोक ओ, यहाँ अगाडि चियाहार जाने हो क्या। सो गाइज अहिले चाहिँ हामी कोबाङ गाउँ आयो है, परहरी चौकी चेकिङ भन्दा छ फ्रेन्ड, होइन होटल पेन्गुइनमा खाजा पाउँछ कि पाउनु कुनै, खाजा खाएर जाऊँ भनेको, त्यो
हेलो कोही छैन नि क्या यहाँ त कोही छैन जस्तो छ त सो गाइस यहाँ घाम चाहिँ डह्रो लागिरहेछ अनि यस्तो चिसो चिसो हावा चल्दैछ जाडो जाडो भइरहेछ अनि त्यहाँ कफी खाँदैछ है तातो तातो कफी पछाडि हिमाल एन्टी लाइट पारेर देखिँदै देखेन सो यता चाहिँ हिमाल देखिरहेछ त्यो भएको उठा लानै पाइन हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम भइरहेछ है चौरस्तो सुकुटी तिमीहरूको लागि अलि पिरो पिरो हुन्छ है हामी टाटो टाटो चिया चाउचाउ र सुकुटी चिया सिया खायो अनि अब त खासाजा खायो हामी चाहिँ कोबाङमा छ अहिले अनि अब चाहिँ हामी जान्छौँ आज हाम्रो बाघ चाहिँ मुक्तिनाथको तल हुन्छ होला सायद ढाकबेनी भन्दा अलि माथि नै हुन्छ होला सो त्यही नै हो क्या जब माथि नै गएर भेट्नुपर्छ जाँदो बढ्दैछ अनि हिमाल पनि पछाडि बवाल देखिँदैछ सही हो बटार बटारमा यहाँ गरेँ तेरो काम सही हो गाई चाहिँ अगाडि बबाल हिमाल देखिरहेको छ बाटो चाहिँ सपी छ दामी बनाएको छ बाटो चाहिँ अगाडि चाहिँ पुरै बगरै बगर छ साइडमा चाहिँ सो गाई चाहिँ हामी मार्फा आइपुग्न लाग्यो है अगाडि चाहिँ बबाल हिमाल देखिरहेको छ कुन हिमाल हो नाम चाहिँ थाहा भएन यति बाटो चाहिँ किन पिच नगरे होला फेरि फाइनल्ली अहिले चाहिँ हामी जोमसम आइपुग्न लाग्यो अनि जोमसम अब चाहिँ यहाँ हिमाल यस्तो बबाल देखिरहेको छ अलिकति अगाडि गयो भने चाहिँ जोमसम आउँछ हामी त्यस साइड अब डुम्बा लेक पनि आजै जान्छ होला सायद है टाइम छ अझै नि अब हामी डुम्बा लेक गएर जान सक्छ माथितिर सो हेरौँ होइन बाटोमा प्लान ठाउँको ठाउँ चेन्ज हुन्छ भरै छैन है लिन सक्नुहुन्छ हिमाल जमसुङको बजार देख्न सक्नुहुन्छ माथि चाहिँ वेलकम भनिरहेछ पारी च्याङ्राहरू कति धेरै छ यहाँ यहाँ रहेछ च्याङ्राहरू बाख्राहरू हजुर ठुलै पाइप यहीँ अगाडि छ अलिकति अगाडि छ धेरै तर हिमै छ हिमै हिमै छ हुन्छ धन्यवाद हुन्छ पाइप कहाँ यिनीहरूको ट्र्याक्टरको पाइप खसेछ क्या म कहाँबाट पाइप आएको भने बगर त यस्तो डेन्जर छ क्या गाउँ गाउँ आँखाले नभ्याउने छ क्या बगरै बगर के रेस खेल्ने अरे फेरि हामी कागबेनी आइपुग्न लाग्यो है यस्तो
लिङ्कनकै यही होइन पछाडिको अनुसार ए त्यहाँ भाइहरू चाहिँ टुर आएछन् कि काठमाडौँबाट भ्यू सो गाइज अगाडि चाहिँ डेन्स आउनुहुन्छ कागबेनी बजार अनि अलि तल तल बजार चाहिँ धेरै छ हामी चाहिँ अब यहाँबाट यहाँबाट सिधा गयो भने चाहिँ अप्पर मुस्ताङ जान्छ हामी चाहिँ माथितिर गयो भने चाहिँ मुक्तिनाथ जान्छ हामी चाहिँ आज मुक्तिनाथको तल गएर बस्छ खिङ्गा गाउँमा गएर बस्छ खिङ्गा गाउँमा सो यहाँबाट चाहिँ 11 किलोमिटर छ अब चाहिँ यहाँबाट उकालो छ बाटो चाहिँ सो त्यही नै हो गाइज ल के गरिदिनु सर गाई जाउँछ हामी मुक्तिनाथतर्फ जाँदैछौँ जाम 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 दुइटा बाइक अगाडि गइसक्यो हाम्रो अनि अगाडि हिमाल त खाली छ यार हिउँ नै छैन हिमालमा यार यस्तै स्लो चलाउन सक्नुहुन्न क्या हजुरले बल्ल कुलो जायो तान्नै खोज्दैन र बाइकले त गाइज यी हिउँसम्म हिउँ आ रहेछ त अनि खदा हिउँ परेर सो गाइज अहिले चाहिँ हामी खिङ्गा गाउँ आइपुग्न लाग्यो है यहाँ अगाडि चाहिँ हामी चाहिँ अलि अगाडि अब जाँदाको फर्स्ट घरमा गएर रोकाइ छ फर्स्ट गरै हो सो हिउँ चाहिँ यहीँसम्म रहेछ त यहीँ होटेल उब्रीसम्मै हिउँ रहेछ हामी बस्ने होटेल उब्री अनि अगाडि चाहिँ हिमाल बवाल देखिरहेछ केटाहरू त तुफान हान्नुलाई अनि मुक्तिनाथको बजार चाहिँ माथि यो बत्ती बोलेको छ मुक्तिनाथ पर्छ अब सो सो गाइज फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइसक्यो खिङ्गा गाउँमा है अनि हाम्रो चाहिँ आज बासा यहीँ हुनेवाला छ सही हो सही हो दिदी नमस्ते सही हो फाइनल्ली हामी चाहिँ बस्ने ठाउँमा आइसक्यो उफ उफ दिदी तातो पानी तताइदिइहाल्नु है हजुर ए हाम्रो आइपुग्ने ए ल ल ल हुन्छ हामी पुगिहाल्ने तापिहाल्ने नि आएको त यहाँ हिउँ चाहिँ हिउँ फाइनल्ली हामी चाहिँ अहिले खिङ्गा गाउँमा आइसक्यो यहाँ चाहिँ पुरै अँध्यारो रहेछ है थुप्रै ढुलो ढुलो बिहालट भइन्छ अनि त्यहाँ चाहिँ हिउँ रहेछ क्या अनि केटाहरू चाहिँ त्यहाँ हिउँ खेल्न जानु जाँदैछन् सही यस्तो जाडोमा नजा भने केटाहरू हामी यहाँ आगो सागो फुगेर टक्क आगो तापेर बस्दैछौँ है क्याम्पिङ गर्दै सही हो Yeah.